जमिनमाथि स्वामित्व नभएका मानिसहरू सबै सर्वहारा वर्ग हुन्, त्यो वर्ग समुदायको प्रतिनिधित्व गर्छन् उनीहरूले। अब पुँजीवाद, पुँजीवाद भनेर हामीले भनिरहेछौँ, नेपाल पनि पुँजीवादी व्यवस्थामा छ, अहिले संसदीय पुँजीवादी व्यवस्थामा हामी छौँ। त्यो पुँजीवाद भनेको के हो भन्दाखेरि, मैले एक लाइनमा यहाँ तपाईँहरूलाई सहजको लागि यहाँ लेखेको छु, उत्पादनका साधनमा सामूहिक स्वामित्व भएको राजनीतिक व्यवस्था। उत्पादनका साधनमा स्वामित्व नभएका सर्वहारा, उत्पादनका साधनहरूमा सामूहिक स्वामित्व भयो भने, सामूहिक स्वामित्व भएको अवस्था समाजवादी पुँजीवाददेखि मैले गल्ती भयो है, माथि चाहिँ समाजवाद लेख्नुपर्ने हो। समाजवाद भनेको उत्पादनका साधनमा सामूहिक स्वामित्व भएको राजनीतिक व्यवस्था। यदि उत्पादनका साधनहरूमा सामूहिक स्वामित्व, हामी तपाईँ सबैको चाहिँ अधिकार हुने खालको स्थिति बन्यो भने त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि समाजवाद भन्छौँ। समाजवादी व्यवस्थामा सामूहिक उत्पादन प्रणालीको विकास भएको हुन्छ। अहिले हामीले दलाल चरित्रको समाजवाद अथवा दलाल चरित्रको पुँजीवाद भनिरहेछौँ, समाजवाद उन्मुख भनेका छौँ हामीले। तर समाजवाद ती व्यवस्थामा पुग्नको लागि त्यसका आधारहरू अझै तयार भइसकेका छैनन्। त्यस कारणले गर्दाखेरि हामी विचारको रूपमा पनि तयार गर्दैछौँ, सङ्गठनलाई पनि त्यसको सङ्घर्षको लागि तयारी गर्दैछौँ र अगाडि बढिरहेको स्थिति हो। र तल्लोको चाहिँ पुँजीवाद हो, माथि समाजवाद हुनुपर्ने हो है। पुँजीवाद, पुँजीवाद भनेको के त भने, उत्पादनका साधनमा निजी स्वामित्व भएको अवस्था, राजनीतिक व्यवस्था। मैले भने उत्पादनका साधनमा स्वामित्व भयो भने तपाईँको समाजवादी हुने भयो, समाजवादी व्यवस्थामा त्यो हुन्छ, समाजवाद त्यो हो। र सामूहिक स्वामित्व नभएर व्यक्तिगत स्वामित्व भयो, एकजना व्यक्तिको माथि चाहिँ त्यसको अधिकार धेरै प्रयोग हुने स्थिति देखियो भने त्यसलाई चाहिँ हामी पुँजीवाद भन्छौँ। त्यो पुँजीवाद दलालीकरणतिर गइरहेको छ मैले भने, किनभने थोरै व्यक्तिहरू धनी भन्ने, धेरै आम जनताहरू 80% जनताहरू गरिबीको रेखामुनि रहने यो स्थिति हो। अब कम्युनिस्ट भनेको के हो, हामी कम्युनिस्ट पार्टी सदस्यको हिसाबले, नेता कार्यकर्ताको हिसाबले यो हलमा पनि उपस्थित भइरहेका छौँ। र अब त्यो कम्युनिस्ट शब्दको वर्गको विषयमा, त्यसको अधिकारको विषयमा लड्ने अगुवालाई चाहिँ, अगुवा संस्थालाई, अगुवा व्यक्तिलाई, उनलाई चाहिँ हामी कम्युनिस्ट भन्न सक्छौँ। र कम्युनिस्टहरूले मार्क्सवादलाई आफ्नो पथप्रदर्शक सिद्धान्त मान्दछन्। तर अहिले मार्क्सवाद एक्लो छैन, हामीले मार्क्सवादलाई एक्लो छैन, किन भन्यो भने मार्क्सवादको मात्र विकास भएको छ, पथप्रदर्शक सिद्धान्तको आधारमा रहेर हामी नेपाली सापेक्षताको, नेपाली भूगोललाई सुहाउँदो नेपाली मौलिकताको मार्क्सवादको विकास गर्नुपर्छ र मात्रै नेपाली जनताले सोचेको, हामी लामो समयदेखि सङ्घर्ष गरिरहेको क्रान्तिलाई ठिक ठाउँमा पुर्याउन सक्छौँ, त्यो विचार हामीले नेपालबाट जन्माउनु छ भनिरहेका छौँ। त्यस कारण मार्क्सवाद एक्लो छैन, यस अर्थमा मानिएको नेपालमा, नेपालको सापेक्षतामा, नेपालको भूगोल सुहाउँदो, नेपालको परिवेश सुहाउँदो विचारको खोजी गर्ने कुरामा हामी जुटिरहेका छौँ। साङ्गठनिक राजनीतिक अग्रदशा हो, मतलब सर्वहारा वर्गको अधिकारको लागि, सर्वहारा वर्गलाई उत्पादन प्रणालीसँग, उत्पादनका स्रोतसँग जोड्नको लागि र उत्पादनका स्रोतमा उसको अधिकार स्थापित गर्नको लागि लड्ने, सङ्घर्ष गर्ने र विचार दिने, विचारको ठाउँबाट पनि नेतृत्व गर्ने संस्था हो।